साथीहरू अहिले बनेको नेपालको सरकार साँच्चीकै नेपाली जनताहरूले नै बनाएको र नेपाली जनताहरूकै लागि बनेको जस्तो महसुस हुँदैछ मलाई। हुन त योभन्दा पहिला पनि नेपालमा थुप्रै सरकारहरू बने, थुप्रै नेताहरू आए, तर नेपाली जनताको दुःख बुझिदिने, नेपाली जनताका गुनासाहरू सुनिदिने, नेपाली जनताका समस्याका समाधान गरिदिने सरकार योभन्दा अघि बनेको थिएन। र नेपाली जनताहरूले पनि प्रत्यक्ष रूपमा भेटेर आफ्नो नेतासँग, आफ्नो मन्त्रीहरूसँग आफ्ना समस्याहरू के हुन्, जनताहरूलाई के कुराको आवश्यकता छ भनेर आफ्ना गुनासाहरू आफ्नो मन्त्रीहरूसँग, आफ्ना नेताहरूसँग प्रत्यक्ष रूपमा भेटेर सुनाउन पाएका थिएनन्, आफ्ना गुनासाहरू पोख्न पाएका थिएनन्। तर योपल्ट भने अलिक फरक भएको छ। हिजो हाम्रो माननीय गृहमन्त्रीज्यूले, सुदन गुरुङज्यूले जनताहरूलाई प्रत्यक्ष रूपमा भेटेर जनताका गुनासाहरू सुनिदिनु भएको छ, जनताका समस्याहरू के हुन् त समस्याहरू सुनिदिनु भएको छ र जनताहरूलाई के कुराको आवश्यकता छ त्यो सबै कुराहरू हाम्रो गृहमन्त्रीज्यूले प्रत्यक्ष रूपमा भेटेर सुनिदिनु भएको छ। र जनताहरूले पनि प्रत्यक्ष रूपमा हाम्रो गृहमन्त्रीज्यूसँग भेटेर हाम्रो जनताका समस्याहरू के हुन् त, सर्वसाधारण जनताहरूलाई के कुराको आवश्यकता छ, सर्वसाधारण जनताहरूले सबैले प्रत्यक्ष रूपमा भेटेर हाम्रो गृहमन्त्रीज्यूसँग आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू राख्नु भएको छ। मलाई त्यही भएर लाग्छ कि यो सरकार साँच्चीकै नेपालका जनताहरूले नै बनाएको र नेपाली जनताहरूकै लागि बनेको जस्तो लाग्दैछ। हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरूलाई पनि त्यस्तो लाग्छ भने कृपया प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नु होला र यदि भिडियोमा मन परेमा कृपया यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त। धन्यवाद।